आज हामी यस समारोहमा उपस्थित भएका छौँ कि जुन कुरा यहाँ माथि ब्यानरमा लेखिएको छ त्यो ब्यानरमा लेखिएका कुराहरू सबै तह तबकाका व्यक्तित्वभन्दा पनि आजको यो युगमा संसारलाई संसारले मुठीभित्र पार्ने विशेष पत्रकारहरूलाई यो गहन जिम्मेवारी छ। यो गहन जिम्मेवारी भन्नु नै पत्रकार व्यक्तित्वहरूको पछाडि हिँड्ने हामीले देखेका छौँ। यो स्वतन्त्र पत्रकार त्यस्तो बन्ने छैन भन्ने कुराहरू हामीलाई यस स्लोगनले हामीले देखाएको छ। त्यसैले पत्रकार महासङ्घ राजनीतिको पछाडि हिँड्ने एउटा संस्था बनिसकेको छ, जहाँ भातृ सङ्गठनको रूपमा प्रयोग भइसकेको छ। राजनीतिज्ञहरूले पत्रकार महासङ्घका पदाधिकारी लगायत सबै सङ्घ संस्थाका व्यक्तित्वहरूलाई पत्रकारहरूलाई एउटा अरौटेको काम सिकाएको अनुभूति हामीलाई छ। हुन त म पनि पत्रकार महासङ्घको सदस्यता छु। म लामो समयमा काठमाडौँ जिल्लाबाट नै म सदस्यता ग्रहण गरेर आएको थिएँ। यी कुराहरू मैले पत्रकार महासङ्घको महाधिवेशनमा पनि भनेका थिएँ। यो कुराहरूलाई हामीले अवगत गरेर अब हामी स्वतन्त्र पत्रकारहरू स्वतन्त्र र स्वच्छ रूपमा हामी हिँड्नुपर्छ र हामी कसैको पछि पछाडि लाग्नु हुँदैन भन्ने कुराहरू आजको यो महाधिवेशनबाट पनि हामी सबैलाई जानकारी हुन अनुरोध गर्दछौँ। स्वतन्त्र पत्रकार सङ्घले गरेका क्रियाकलापहरू लगायत हामीले बगमगमा राखेर हामीले गर्नुपर्ने कुराहरूलाई स्वच्छ र स्वतन्त्रता पुर्याउने व्यक्त गर्न दिनुहुने आयोजक समितिलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दै यो मन्तव्य यहीँ स्थापित गर्दछु। जय राष्ट्र। मेरो आदरणीय अङ्कल स्वतन्त्र पत्रकार सङ्घ नेपालका महासचिव नवराज पहाडी सरले मेरो धन्यवाद छ र आज यस स्वतन्त्र पत्रकार महासङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो राष्ट्रिय महाधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, तनहुँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका सभासद कृष्ण कुमार श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार पेसालाई आफ्नो लक्ष्य लिएर अगाडि बढिरहनु भएका सम्पूर्ण स्वतन्त्र पत्रकार सङ्घका सम्पूर्ण पत्रकार साथीहरूलाई पत्रकार ज्यूहरूलाई मेरो हार्दिक नमस्कार अनि यस बन्दीपुरमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार भन्ने बित्तिकै हामीले हाम्रो देशको एउटा ऊर्जाशील जनशक्तिको रूपमा लिनुपर्छ भन्ने मैले सोचेको छु, किनभने पत्रकार भनेको हिजोको समयदेखि लिएर आजको समयसम्म कलमको भरमा यो देशलाई यो राष्ट्रलाई मात्र नभई विश्व अन्तर्राष्ट्रिय स्तरसम्मको परिवर्तनका अग्रगामी पाइलाहरूलाई अगाडि बढाउने एउटा ऊर्जाशील जनशक्ति भनेको पत्रकार हो। पत्रकारले हिजोको समयलाई जति परिवर्तन गरेर ल्याउनुभयो यतिसम्म उहाँहरू शक्तिशाली हुनुहुन्छ कि हिजोको समयलाई यहाँसम्म ल्याउनको लागि उहाँहरूको ठुलो योगदान रहेको छ र पत्रकारज्यूहरूले गर्दा नै आज धेरै परिवर्तनहरू भइसकेका छन्। तपाईँहरूको मिडिया यतिसम्म पावरफुल छ, तपाईँहरूले जस्तो सुकै कुरालाई पनि हिजो झन्डा लिएर अगाडि बढ्नु भएन होला तर कलमको भरमा यहाँले धेरै परिवर्तन गरिसक्नु भएको छ। कलमलाई आफ्नो हतियार बनाएर यो देशको उन्नति र प्रगतिको लागि परिवर्तनका लागि लडिरहनु भएको छ र सम्पूर्ण पत्रकार मित्रहरूलाई आज यस बन्दीपुरमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ र अलिकति मैले पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले समाचार सम्प्रेषण गर्दाखेरि सत्यमा आधारित रहेर सत्यमा टिकेर सत्य तथ्य समाचारहरू सम्प्रेषण गरिदिनुहोला र भोलि पुष्टि हुने किसिमका समाचार सम्प्रेषण गरिदिनुहोला। यहाँहरू भनेको स्वतन्त्र हुनुहुन्छ, कुनै राजनीतिक तहमा नरहिकन राजनीतिक दबावमा नरहिकन जस्ताको तस्तै समाचार लेख्ने काम गरिदिनुहोला। यहाँहरूको समाचार भनेको यो देशको परिवर्तनको एउटा भाग हो भन्ने मलाई लाग्दछ र सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस अधिवेशनको महाधिवेशनको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यस कार्यक्रमलाई सफलताको पनि शुभकामना दिँदै मेरा छोटो शब्दहरू यही अन्त्य। धन्यवाद दर्शक मित्र। तेस्रो राष्ट्रिय अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू,
प्रहरी कार्यालयका प्रमुखज्यू, अग्रज पत्रकार साथीहरू र यो अधिवेशनमा पाल्नुभएका सबै जिल्लाका प्रतिनिधि साथीहरू, सर्वप्रथम यहाँहरू विभिन्न जिल्लाबाट यो कार्यक्रमको लागि आउनुभएको छ। सबै साथीहरूलाई मेरो तर्फबाट स्वागत पनि गर्छु। ठाउँबाट पाल्नुभएका पत्रकार मित्रहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, विभिन्न पार्टीबाट पाल्नुभएका पार्टी प्रमुख एवं पार्टी प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, सर्वप्रथम त म र मेरो पार्टी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आदरणीय मित्रहरू, सर्वप्रथम त मेरो पार्टीलाई जुन सम्मान गरेर यहाँ निमन्त्रणा गर्नुभयो र आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो, त्यसका लागि यस आयोजक समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त साथीहरूलाई लाग्न सक्ला टाढा टाढाबाट आउनुभएको छ, तनहुँ जिल्लामा एउटा भ्रम पनि फैलाएको छ, मैले यो भन्नै पर्छ। तनहुँ जिल्लामा दुईटा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति छ भनेर एउटा भ्रम फैलाइएको छ। म आदरणीय पत्रकार मित्रहरूलाई के जानकारी गराउन चाहन्छु भने, गएको माघ 8 गतेमा नेपाली काङ्ग्रेसको विशेष अधिवेशनले वैकुण्ठनाथ न्यौपानेको नेतृत्वमा रहेको जिल्ला कार्य समितिलाई विघटन गरेर दिल्लीराम अधिकारीको सभापतित्वमा नयाँ कार्य समिति चयन भएका कारणले दिल्लीराम अधिकारीको नेतृत्व सम्मान गर्दैछौ। यो पुरस्कार लौजुङ शाखाले स्थापना गरेको हो, स्वतन्त्र पत्रकार सङ्घको। यो स्थापना गर्ने हाम्रो साथी हुनुहुन्छ लौजुङ शाखाका निवर्तमान अध्यक्ष चन्द्रकान्त पौडेल। उहाँले गत वर्ष आफू अध्यक्ष हुँदाखेरि यो पुरस्कार घोषणा गर्नुभएको थियो। त्यसको पुरस्कार राशि 7,505 रुपियाँ भएको छ। सम्मान पत्र दोस्रो छ र आज हामी पहिलो पटक यो पुरस्कार वरिष्ठ पत्रकार रामकृष्ण कर्माचार्यलाई प्रदान गर्दैछौँ। उहाँ 75 वर्षको हुनुहुन्छ। उहाँले 18 वर्षदेखि पत्रकारिता सुरु गर्नुभएको हो र उहाँले यो स्वतन्त्र पत्रकारितामा लाग्नुपर्छ, पत्रकारहरू स्वतन्त्र हुन्छ भनेर हुनुपर्छ भनेर धेरै लामो समयदेखि उहाँले चाहिँ त्यो अभियान चलाइरहनु भएको थियो र उहाँले पत्रकार महासङ्घको सदस्यता समेत पत्रकारहरू स्वतन्त्र हुनुपर्छ भनेर महासङ्घको सदस्यता समेत त्याग गरेर बस्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। स्वतन्त्र नै हो पत्रकार भन्नु छ। त्यसपछि हाम्रो संस्थाको दर्ता नम्बर रहेको छ अनि हाम्रो संस्थाको नाम छ श्री रामकृष्ण कर्माचार्यज्यू ललितपुर महानगरपालिका 20 पुचोक। सम्मान पत्र स्वतन्त्र पत्रकारिताको मूल्य र मान्यतालाई आत्मसात गर्दै विगत 5 दशक बढी समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रही यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनका अवसरमा लङ्जुङ शाखाद्वारा सञ्चालित तथा शाखाका निवर्तमान अध्यक्ष चन्द्रकान्त पौडेलद्वारा स्थापित क्रियाशील पत्रकारिता राष्ट्रिय पुरस्कार 2075 साधारण समर्पण गर्दछौँ। सङ्घ परिवार यहाँको आरोग्यपूर्ण दीर्घ जीवन, उत्तरोत्तर प्रगति, सुखद भविष्यका साथै सुकृतिको कामना गर्दछ। Thank you.
रक्तदान सबैले गर्नुपर्छ। अलिकति छोटो जानकारी दिन्छु म। हामीलाई तिन तिन महिनामा रक्तदान गर्दाखेरि के फाइदा हुन्छ र रक्तदान नगर्दाखेरि के बेफाइदा हुन्छ भन्ने कुराहरूको छोटो जानकारी। हामी हाम्रो शरीरमा रक्त कोशिकाहरूले तिन तिन महिनामा हाम्रो शरीरबाट रगतहरू चाहिँ पसिनाको रूपमा अनि पिसाबको रूपमा र आँसुको रूपमा बाहिर फाल्दछ। तिन महिना पछाडि त्यो रगत चाहिँ काम लाग्दैन र त्यो हाम्रो काम नलाग्ने रगत चाहिँ रक्तदान गर्यो भने जीवनदान हुन्छ। त्यो जीवनदान गर्नु भनेको नै सबैभन्दा ठुलो धर्म, यहाँभन्दा ठुलो धर्म छैन। त्यसैले म यहाँहरूलाई पनि एउटा जागरुकता के भन्छु भने हामीले 60 वर्षसम्ममा हामी रक्तदान गर्न सक्छौँ यदि हाम्रो शरीर तन्दुरुस्तता स्वास्थ्य छ भने। र यहाँहरूले आजदेखि कहाँ कहाँ कुन कुन बेला चाहिँ रक्तदान गर्नुपर्छ भन्ने कुराहरू रक्त सञ्चार केन्द्रले जानकारी दिलाउँछ र हामीले त्यस्ता कार्यक्रमहरू ग्रामीण भेगमा पनि हामीले सुरु गरेका छौँ। ग्रामीण भेगमा पनि त्यो चेतनामूलक र शिक्षामूलक कार्यक्रम लिएर हामीले रक्तदानको कार्यक्रम गरेका छौँ। त्यो कार्यक्रमलाई सहभागी भइदिएर अझै रक्तदान जीवनदानमा अरू सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विश्वास छ, त्यसकारण यो हाम्रो विश्वासलाई यहाँहरूले पक्का पनि एउटा सकारात्मक रूपमा लिनुहुनेछ र जुन आज पत्रकार साथीहरूको बिचमा उभिन पाउँदा मैले अघि नै भनिसकेको छु समाजको दोस्रो आँखा भनेको नै पत्रकारिता क्षेत्र हो। समाजमा लुकेको कुराहरू उजागर गरिदिने एउटा कलमहरू हातहरू एउटा मस्तिष्कहरू नै पत्रकार हो जस्तो मलाई लाग्छ। त्यस कारण यो देशमा अहिले यहाँहरूको समृद्धिको निम्ति यहाँहरूको ठुलो भूमिका छ, यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष ठुलो भूमिका छ। यो देशमा सम्भावना नै सम्भावना मैले देख्छु, विकासको सम्भावनाहरू देख्छु। समृद्धि यदि हामीले चाह्यौँ भने छोटै समयमा आउन सक्ने सम्भावना छ। तर यहाँ एउटा सकारात्मक पाटाहरूको देशैभरि खाँचो छ, एउटा सकारात्मक सञ्चारको आम जनताहरूमा चाहिँ एउटा सकारात्मक सञ्चार पुग्न पर्ने खाँचो छ। कार्यक्रम सञ्चालकज्यू एवं स्वतन्त्र पत्रकार सङ्घका महासचिवज्यू, सबभन्दा पहिला म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु साइट अफ पत्रकार साथीहरूको पनि यो कस्तो हो भने एक दुई कक्षामा पढ्ने बच्चाहरू जस्तो लाग्यो होइन। साहित्यकै अब तपाईँहरू आफ्नो सुरुमा गफ गर्दै हुनुहुन्छ प्लिज होइन, हुनु त फेरि मभन्दा धेरै अवरोधहरू हुनुहुन्छ, मैले धेरै कुरा कसरी सिकाउन सरी है, मैले यो कुरा चाहिँ म अलि अर्कै खालको मान्ने के अब जे हो त्यही कुरो बोलिदिने भएको हुनाले सरी। आज पहाडकी रानी बन्दीपुरमा स्वतन्त्र पत्रकार सङ्घले आफ्नो 8 वार्षिक साधारण सभा तथा तेस्रो राष्ट्रिय महाधिवेशन जुन आयोजना गर्नुभएको छ आजका कार्यक्रमका सभापति एवं स्वतन्त्र पत्रकार सङ्घ केन्द्रीय अध्यक्षज्यू, बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाज्यू, प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माज्यू, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक विनोद सिलवालज्यू, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न तह तबकामा हुनुहुने आदरणीय नेताज्यूहरू, स्वतन्त्र पत्रकार सङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका यसरी गरी उमाकान्त शर्माज्यू, अर्को
उमाकान्त शर्माज्यू अग्रज व्यक्तित्व हाम्रो सल्लाहकार हुनुहुन्थ्यो राष्ट्रिय सल्लाहकार अब यो कार्य समितिको पालो आएको छ उपाध्यक्ष शान्ति राणाज्यू उप महासचिव राजेन्द्र जङ रायनाजीज्यू उप महासचिव शिला गुरुङज्यू स्याङ्जा जिल्लाको हाम्रो रूपन्देहीको हुनुहुन्छ हाम्रो राजेन्द्र सर आउँदै हुनुहुन्छ शिला गुरुङ पर्वतबाट उहाँ अहिले पोखरामा हुनुहुन्छ यसै गरी राष्ट्रिय कोषाध्यक्ष वीरेन्द्र पाण्डेज्यू उहाँ फुटबलबाट हुनुहुन्छ राष्ट्रिय सहको साध्यक्ष अम्बिका पाण्डेज्यू उहाँ पाल्पाबाट हुनुहुन्छ अब राष्ट्रिय सदस्यज्यूहरूको पालो आएको छ सुनेर अम्बिका उहाँ लमजुङबाट हुनुहुन्छ यसै गरी सुरेश श्रेष्ठ हेटौडाबाट हुनुहुन्छ मकवानपुर जिल्ला यसै गरी होइन उतापट्टिको सुरु गरे त्यसपछि यो अन्तिममा म महासचिव आफै रहेको छु त्यो लघुकथा चाहिँ 2054 सालमा भएको थियो र त्यो लघुकथा प्रतियोगितामा एउटा उत्कृष्ट जुन थियो त्यो कथाको सारांश भन्न चाहन्छु जसमा के थियो भने एउटा वृद्ध म अहिले ज्येष्ठ नागरिकको पनि सभापति भएको कारणले त्यो वृद्धकै कुराहरू म उल्लेख गर्न चाहन्छु एउटा वृद्ध चाहिँ सडकमा लडिरहेको थियो र विभिन्न पार्टीका झन्डा उडाएर र सर्वप्रथम चाहिँ जस्तै कम्युनिस्टकै पार्टी भयो कम्युनिस्ट पार्टीमा आफ्ना झन्डा उडाएर त्यो व्यक्ति जो लडिरहेको व्यक्तिलाई चाहिँ उपचारको लागि वास्ता नभइकन केवल पार्टी मात्रै झन्डा उडाइरहेको थियो र पछि चाहिँ त्यसको पारे चाहिँ अनुसन्धान हुँदाखेरि उसलाई चाहिँ सही घोषणा गर्नुपर्छ र जसमा दिनुपर्छ भन्ने कुरा चल्दै गयो र त्यस बेला म चाहिँ पाटन हस्पिटलको पनि अध्यक्ष भएको कारणले डक्टर चेक गर्नुपर्छ भन्ने एउटा घोषणा भयो र डक्टर चेक गर्दाखेरि त्यो लडिरहेको वृद्ध चाहिने त्यो कुनै पार्टीको नेता नभइकन भित्र खान नपाएर लडिरहेको व्यक्ति छ त्यस कारण चाहिँ यस्ता हुनु नपरोस् र स्वतन्त्र रूपले चाहिने अगाडि बढ्न सकोस् भन्ने कामना गर्दै र यो कार्यक्रमले जुन मलाई जुन सम्मान दियो र स्वतन्त्र पत्रकारको ठुलो योगदान छ र त्यस कारण जुन यहाँ अहिले आएको जुन मैले पाएको पुरस्कार रकमको कुरा होइन कि पुरस्कारको कुरा गर्ने हो भने त म गोपाल दास श्रेष्ठको समितिमा म कार्य समितिको सदस्य थिएँ गोविन्द वियोगीको समितिमा म कार्य समितिको सदस्य थिएँ नेपाल पत्रकार सङ्घ हुँदाखेरि तर म महासङ्घ भएपछि विभिन्न छात्र सङ्गठनहरूबाट जुन विभिन्न प्रतिनिधित्व गरायो त्यसपछि म चाहिँ अहिलेसम्म चाहिँ कुनै त्यो छात्र सङ्गठनको सदस्य भइएन र म चाहिँ स्वतन्त्र नै हुनुपर्छ भन्दै थिएँ र त्यही सिलसिलामा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पनि सदस्य भए स्वतन्त्र रूपले नै र 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको शुभकामना सन्देश लिएर
यो जुन जोरदनगढा जाने ओमानमा म जाँदाखेरि त्यहाँको एउटा घटना पनि र त्यो म लिन चाहन्छु, नवराजीले सम्पादन गर्नुभएको अन्तर्राष्ट्रिय मञ्चमा मेरो आर्टिकल पनि छ र त्यहाँ चाहिँ नि एउटा कार्यक्रमको अन्त्यमा जुन पिकनिक यस्तै हाम्रो पत्रकारहरूको अधिवेशन थियो र अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको अधिवेशनमा जुन डेड सी सागरमा चाहिँ नि नुहाउन सबै पत्रकारहरू गएका थिए। हामी एसियन पत्रकार भएको हुनाले अलिकति त्यहाँ जस्तै हाम्रो यहाँ तातो पानीमा नुहाउँदाखेरि जाने शरीरको रोगहरू निको हुन्छ भने जस्तै त्यहाँ हामी जाने थियौँ र बिच बाटोमा जुन सर्टे नदीको बिचमा चाहिँ एउटा सेतो डोरी टाँगिएको थियो डेड सी सागरमा, त्यहाँ चाहिँ उल्टा नजाने होला किनभने त्यहाँ चाहिँ गयो भने इजरायलीले गोली हानेर मार्नु सक्छ भन्ने भावना थियो। त्यस कारण त्यो हामी मानव भएको कारण र विभिन्न समूहगत भएको कारणले त्यो चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो ज्ञानको सुरक्षाको लागि हामी त्यहाँबाट फर्किनु पऱ्यो भन्दाखेरि र त्यही ठाउँमा चाहिँ नि चराचुरुङ्गी बा चाहिँ नि माछाहरू भेटेको भए त्यो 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 डोरी पनि पार गर्न सकिन्थ्यो। त्यस कारण स्वतन्त्र भइकन बाँच्नुपर्छ र पत्रकारहरू कसैको भुइँ चढेर अगाडि बढ्ने नभइकन राष्ट्रको चौथो अङ्ग हो र यो चौथो अङ्गलाई चाहिँ नि कसैको अङ्ग बन्नु चाहिँ नि नपरोस् भन्ने कामना गर्थे र यो कार्यक्रममा जुन मैले पाएँ जुन सम्मानको साथ पहिले अलिकति के कति रकम पाएको छु त्यो रकम चाहिँ नि आयोजक संस्थालाई का अध्यक्षज्यूलाई नै यो हस्तान्तरण गर्न चाहन्छु। यति भन्दै यो तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद कार्यक्रमलाई अझ बढी